श्री गणेशाय नमः। सम्पूर्ण साथीहरूलाई म वैदिक सत्तामा हार्दिक स्वागत गर्दछु र आज म यहाँहरुसँग राख्न खोजेको कुरा के भन्दा हामीसँग वेद वेदान्त पुराण महाभारत गीता जस्ता दुनियाँका सर्वाधिक लोकप्रिय र सर्वाधिक सबैभन्दा पुराना र सत्य तथ्य भएका यतिका मेटेरियलहरु छन्, यतिका ग्रन्थहरु छन् र यिनी ग्रन्थहरुमा तपाईको भूतकाल होस्, भविष्यको कुरा होस् र वर्तमानको कुरा होस्, सम्पूर्ण कुराहरु समेटिएको छ। आज कुनै पनि तथाकथित धर्महरुमा सायद यस्तो होला कि सम्पूर्ण ब्रह्माण्डको कथा कहानीहरु हामीले सत्य तथ्यको रूपमा सटीक रूपमा आज हाम्रो विज्ञानले समेत सनातन वैदिक धर्मका ग्रन्थहरुको सराहना गरिरहेको यो अवस्थामा किन हामी आज विभिन्न अरु तथाकथित धर्मावलम्बीहरु र तिनीहरुका ती बजारीय गुरुहरुले प्रतारित गरिरहेको सहन गरेर बसिरहेका छौं? हामीमा के को कमी छ? किन हामी चुप्प लागेर बसेका छौं? यदि राम्रा ग्रन्थहरु छन् भनेदेखि किन होला त हामी यति राम्रा ग्रन्थहरुका धनी आज विभिन्न प्रथाहरु भर्खरै सुरु भएका प्रचण्ड प्रथाहरुले आज हामी थिचिएको मिचिएको अनुभव गरिरहेका छौं। विभिन्न स्कुल कलेज दुनिया संसारका युनिभर्सिटीहरुमा संस्कृतको शिक्षा पढाइन्छ, गीताका कोर्सहरु गराइन्छ र आज थुप्रै धर्मगुरु र थुप्रै सनातन वैदिक सत्तासँग जोडिएका संस्थाहरुले आज दुनियाँका कुना कुनामा कसरी हाम्रो यो वैदिक सनातन धर्मको प्रचार गरिरहेका छन् र जहाँ हाम्रो प्रचार हुन्छ त्यहाँ कति शान्ति छ। हामी कसैलाई जबरजस्ती गर्दैनौं। मान्छेहरु स्वतः रूपमा विदेशका पश्चिमेली प्रथामा हुर्केका मान्छेहरु पनि स्वतः रूपमा एट्र्याक्ट भइरहेका छन्। तर हाम्रो यस नेपाल क्षेत्र र भारतमा विभिन्न अन्य धर्मावलम्बीहरुले जबरजस्ती धर्म परिवर्तन गराउने र जहाँ निमुखा दलितहरु छन्, जहाँ एजुकेसनको कमी छ त्यस्तो ठाउँमा गएर केही तिनीहरुलाई प्रलोभन दिएर अनि तिनीहरुको मेजोरिटी बनाएर तिनीहरुलाई केही सहयोगको रूपमा केही प्रस्तुत गरी आँखामा छालो हाले जस्तो गरेर त्यहाँको मेजोरिटीको मत लिएर त्यहीबाट फेरि धन संकलन गरेर आफ्ना अरु एजेन्डाहरु चलाउने काम हामीले सुनिरहेका छौं। यस्तो सुनिरहँदा पनि हामी वैदिक सनातन धर्मावलम्बीहरुले चुप लागेर बस्नु हुँदैन। यही महाभारत चलिरहेको छ र सम्पूर्ण अर्जुनहरुसँग मैले यही आग्रह गर्न चाहन्छु कि तपाईको हतियार उठाउनुस्। तपाईको पहिलो हतियार भनेको तपाईले वेद वेदान्त र पुराणहरुको राम्रो अध्ययन गर्नु हो। पहिला अध्ययन गर्नुस् र यो अध्ययनको सिलसिला तपाईसँग मात्र नराखेर सम्पूर्ण परिवारलाई सँग यसको गन्थन हुनु पर्यो। दैनिक रूपमा यसलाई हामीले जसरी हामी स्कुलमा पढ्छौं त्यसरी नै दैनिक रूपमा एक आधा घण्टा यसलाई पढ्ने बानी बसाल्नु पर्यो। तपाईले अरु तथाकथित धर्मका कुराहरु जान्न सुन्न चाहनुहुन्छ भने त्यो पनि गर्नुस्। किन भन्दा तपाईले पहिला आफ्नो धर्मको अध्ययन गर्नुस्, आफ्ना ग्रन्थहरुको अध्ययन गर्नुस् र सँगसँगै अरुको पनि गर्नुस्। किनकि हामी वसुधैव कुटुम्बकममा मूल मन्त्रमा आस्था राख्ने मान्छेहरु, तर सर्वधर्म समभाव भन्ने जुन कुरा गरिन्छ त्यो मेरो अध्ययन अनुसार त्यो सही छैन। किन भन्दा हामीले सबैलाई स्वीकार्छौं तर अरु तथाकथित हिजो 1000 2000 3000 वर्ष पहिला गठित धर्महरुले हामी सबैलाई स्वीकार्दा रहन्छन्। यो म केही समयपछि तपाईहरुसँग खुला रूपमा भन्ने छु कहाँ के कसरी रहेछ भन्ने कुरा म अध्ययनकै सिलसिलामा छु।
किन भन्दा हामीले सबैलाई स्वीकार गर्छौँ तर अरूले हामीलाई स्वीकार गर्दो रहेछ। तर हामीले एज अ प्राणी सबै सम्पूर्ण प्राणीको हितको रक्षाको लागि लड्ने हो। हामी तिनीहरूको वैचारिक मत भिन्नतामा पर्ने चाहिँ होइन, तर जान्न अति आवश्यक छ। ती असुर प्रवृत्तिका ती तथाकथित धर्मावलम्बीहरूले जबरजस्ती हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कन्भर्ट गरेर तिनीहरू आफ्नो उसमा लगेर तिनीहरूले नै दुःख पाइरहेका छन्। कति मान्छेहरू तपाईँ देख्नुहुन्छ पुनः वैदिक सनातन धर्मतर्फ आकर्षित भइरहेका छन्। र विभिन्न अरू कन्ट्रीहरूमा हेर्नुहोस्, त्यहाँ मान्छेहरू स्वत रूपमा यति खुसी छन्, वैदिक परम्परा अनुसार तिनीहरूले विवाह गरेका छन्, ध्यान गरेका छन्, हरे कृष्ण हरे रामका भजन गरेका छन्, आदि योगीको भजन कीर्तन ध्यानहरू गरेका छन्, राजयोगहरू गरेका छन्, हट मेडिटेसन गरेका छन्, थुप्रै कुराहरू गरेका छन्। त्यहाँ हामी गरिब निमुखा र जहाँ चाहिँ एजुकेसनको कमी छ त्यस्ताको मेजोरिटी बनाउनेमा त्यहाँ मैले कुनै त्यस्तो देख्दिनँ। त्यहाँ स्वतन्त्र रूपमा मान्छेहरू आइरहेका छन्। त्यो हो धर्म, त्यो हो। त्यसरी यदि तपाईँले गरिराख्नु भएको छ भने त्यसलाई वास्तवमा धर्म भनिन्छ। तर जहाँ निमुखा गरिब छन्, जहाँ शिक्षाको कमी छ, त्यहाँ गएर तपाईँले आफ्नो एउटा मेजोरिटी बनाउन कोसिस गर्ने, आँखामा छारो हालेर तिनीहरूको भावनासँग खेल्ने, तिनीहरूको कमजोरीको फाइदा उठाउने त्यस्ता कामहरू कसैले गरिरहेको छ भने हामी वैदिक सनातन धर्मावलम्बीहरू चनाखो हुनु जरुरी छ। किन भन्दा असुर पद्धतिको हावी हुनु भनेको भोलि हामीलाई नै कष्ट हुनु हो। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हाम्रै हुन् र तिनीहरूलाई हामीले कस्तो र कसरी तिनीहरूलाई हामीले सेवा दिन सकिन्छ र वैदिक सनातन धर्मले हामीलाई के सिकाउँछ त्यस्ता तिनीहरूलाई ज्ञान दिने, तिनीहरूलाई साथ दिने र तिनीहरूसँग सँगै उभिन अति आवश्यक छ। किन भन्दा जातिपातीका खेल पछिका हुन्। हेर्नुहोस्, छुवाछुतका खेल पछिका हुन्। वैदिक सनातन धर्मभित्र छुवाछुत जातपात भन्ने छैन, त्यो थिएन। त्यसैले हामीले जुन श्री गणेशले लेखे, वेदव्यासले भने, हाम्रा देवर्षिहरू महर्षिहरू ऋषिहरूले जुन हामीलाई सिकाए, हामीले ती कुराहरूलाई अँगाल्नु आवश्यक छ। र कहीँ कतै केही कमी कमजोरी छ भने त्यसलाई छोडेर हाम्रा धर्म ग्रन्थहरूमा सायदै त्यस्तो होला। तर यी सम्पूर्ण साथीहरूलाई म यही आग्रह गर्न चाहन्छु कि जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ त्यहीँबाट उठ्नुहोस् र उठाउनुहोस्, जाग्नुहोस्, जगाउनुहोस्। र यो तपाईँले पनि दैनिक रूपमा गीता महाभारतको अध्ययन गर्नुहोस् र बच्चा बच्चीहरूलाई पनि सानैदेखि हाम्रो वैदिक सनातन धर्मको मूल जीवनलाई कसरी अघि बढाउने सिद्धान्तहरू छन्, वैदिक सनातन धर्मले के भन्छ, प्राणीमात्रको हितको रक्षा भनेको के हो, वसुधैव कुटुम्बकम भनेको के हो, र यी वेद वेदान्तहरूले हामीलाई दिएको शिक्षा यदि हामीले दैनिक रूपमा ग्रहण गर्ने, चिन्तन गर्ने, मनन गर्ने हो भने यो पृथ्वी कस्तो हुन सक्ला। कल्पना गर्नुहोस् त तपाईँ, यो अकल्पनीय छ, अद्भुत छ। वैदिक सनातन धर्म हो, रहस्यमय धर्म हो। पछि आएर विभिन्न कुकृतिका र असांस्कृतिक तत्त्वहरू हाबी भएको हुँदा अलिकति खलबल देखिएको छ। तर सनातन धर्म सत्य सनातन त्यसै भनिँदैन। त्यो स्वयं प्रभुले दिएका उपदेशहरूको आधारमा र आज विज्ञानले पनि यसको भरपुर साथ दिएको छ, भरपुर प्रशंसा गरिरहेको छ। र आज यस्तो कोही होला जसले हाम्रा वेद वेदान्तहरूलाई ठिक छैन भनेर भन्न सकोस्। बीचबीचमा कतै कुनै किताबहरू यस्ता आए, त्यस्ता किताबहरूको बेसमा तिनीहरूले वैदिक सनातन धर्मको इज्जत उतार्ने काम र यसको कुप्रचार गर्ने काम गरेको पाइन्छ। हुनसक्छ ती किताबहरू ती ऋषि महर्षिहरूले निकालेकै होइन होला। यस्तो मैले इतिहास अहिले पढ्दैछु, हेर्दैछु। एउटा किताब जुन हाम्रो वैदिक सनातन धर्म हिन्दू संस्कृतिमा त्यसले
नराम्रो छाप राखेको भन्ने कुरा सुनेर मैले त्यस विषयमा छलफल र त्यस विषयमा खोज खन्तर गर्दाखेरि यस्तो समेत भेटेको छु कि त्यो लेख्यो एउटाले र अर्कोले नाम एउटाको दिएर त्यसरी प्रस्तुत भएको र जसरी विभिन्न तपाईँले थाहा पाइराख्नु भएको छ 5,000 10,000 वर्ष 15,000 वर्ष पहिला यहाँ हिन्दू मठ मन्दिर भारतवर्षको पुरै एरिया जुन छ नेपाल भारत बङ्गलादेश पाकिस्तान यी क्षेत्रहरूमा थुप्रै मठ मन्दिरहरू थिए। त्यहाँ अहिले ती मठ मन्दिरहरू हटाएर अरू अन्य धर्मका भवनहरू बनेका छन्। ती र अहिले खन्दाखेरि त्यहाँ चाहिँ शिवलिङ्ग भेटिन्छ, कतै श्रीकृष्णको मूर्ति भेटिन्छ, कतै रामको मूर्ति भेटिन्छ, त्यस्तो देखिएको छ। त्यसैले हाम्रो धर्म अति पुरानो र अति सान्दर्भिक छ र सबै काललाई सुहाउँदो छ, किन भन्दा यो स्वयं प्रभुले दिएको उपदेशमा आधारित छ। त्यसैले सम्पूर्ण साथीहरूलाई वैदिक धर्मावलम्बीहरूलाई के भन्न चाहन्छु भने सेकुलरिजम भनेको त कुनै अर्थै अथवा शब्दै छ भनेर भन्नु हुँदैन हामीले, किनभने सेकुलरिजमले त असुर प्रवृत्ति बढाइरहेको छ। हामी यो नेपाल क्षेत्र जुन छ, जुन भारतवर्षको एरिया छ रामायण महाभारतमा, त्यो क्षेत्र भनेको त तपाईँको शुद्ध हिन्दू सनातन वैदिक धर्मावलम्बीहरूको क्षेत्र हो। यहाँ असुर पद्धतिको विकास भनेको यो हाम्रो लागि कतै उचित होइन र हामी अझै पनि मेजोरिटीमा छौँ। यदि हामी आफ्नो ठाउँबाट आवाज नउठाउने हो भने भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ। आवाज उठाउनुभन्दा पहिला हामीसँग केही ज्ञान हुनु पर्यो। ज्ञान हुनलाई हामीले आफ्ना धर्मग्रन्थहरू, वेद वेदान्तहरू, पुराणहरू, काव्यहरूको अध्ययन गर्नु पर्यो र त्यो अध्ययन सबैलाई गर्ने सहज वातावरण गराउनु पर्यो। खालि चौकामा बसेर दुईजनाले कथा सुनाए, हामी गयौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ, हिँड्यौँ, यतिमा यसलाई छोड्नु भएन। यदि यसरी नै हामीले छोड्दै गयौँ भने आज तपाईँले इतिहास हेर्नुहोस्, इतिहासले के देखाइरहेको छ, आज वैदिक सनातन धर्मको स्थिति के छ। र हिजो हाम्रो देशमा त अन्य कुनै धर्मको खासै त्यस्तो थिएन। हाम्रा जुन 10 अवतार भित्रका जुन थिए तिनीहरू नै थिए, त्यहाँभन्दा बाहिरका त हामीले केही सुन्नै पाइन्थेन। अहिले तिनीहरूको हाबी र तिनीहरूको ज्याजती तपाईँले ठाउँ ठाउँमा देखिरहनु भएको छ। त्यसैले यो हाम्रो वैदिक सनातन धर्मको जगेर्ना गर्नु, जोगाउनु र सब प्राणी मात्रको हितको लागि हामीले आवाज उठाउनु वैदिक सनातनीहरूको मुख्य काम हो। साथीहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सबैलाई माया गर्नु आवश्यक छ। हामी वैदिक सनातनीहरूले कसैको घृणा गर्नु छैन, तर वैदिक सनातन धर्ममाथि यदि आँच आउन थालेको छ भने त्यहाँ हामी सबै मिलेर आवाज उठाउनु जरुरी छ। सबै मिलेर आवाज उठाउँ र हाम्रो वैदिक सनातनले हामीलाई जे संस्कार दिएको थियो ती संस्कारहरूलाई नभुलौँ। सबै सुखी रहनुहोस्, सबै खुसी रहनुहोस्। सर्वे भवन्तु सुखिनः।